नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा विघटन मुद्दामा एमिकस क्युरी तर्फको बहस सुरु। संविधानमा देखिने भन्दा नदेखिने कुराले काम गर्ने वरिष्ठ अधिवक्ता कार्कीको भनाई। आफ्नो आन्दोलन व्यक्ति र पदका लागि नभएको नेकपा अध्यक्ष दाहालको जिकी। संसद पुनर्स्थापना हुनेमा विश्वस्त हुन आग्रह। भन्दा खुसी हुने त मेरै भागमा पर्छ नि त। सरकारले फागुन अन्तिम सातादेखि समुदाय स्तरमा कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु गर्ने। 55 वर्ष माथि उमेर समूह प्राथमिकतामा। विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी श्री पञ्चमी मनाइँदै राष्ट्रपति भण्डारीद्वारा वसन्त श्रवण। र प्रदर्शनकारीमाथि दमन नगर्न म्यानमारको सेनालाई राष्ट्रसङ्घको चेतावनी। ज्यादतीको गम्भीर परिणाम भोग्नुपर्ने प्रतिक्रिया। अब खबरको सिलसिला प्रारम्भ गरौं। एमिकस क्युरी तर्फको बहस सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भइरहेको सुनवाईमा एमिकस क्युरी तर्फको बहस सुरु भएको छ। हिजो पक्ष र विपक्षको बहस तथा निवेदक तर्फको जवाफी बहस सकिएसँगै आजदेखि एमिकस क्युरीबाट वरिष्ठ अधिवक्ताहरूले बहस थालेका हुन्। बहसका क्रममा वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले संविधान निर्माणमा सहभागीहरू नै संविधान सङ्कटमा परेको भनी आन्दोलनमा रहेका बेला इजलासका न्यायाधीशहरूमाथि ठूलो जिम्मेवारी आइपरेको भनाइराखेका छन्। संविधानका धारामाथि बहस केन्द्रित हुनुपर्ने भनेर बहस सुरु गरेका कार्कीले आफ्नै तर्क काट्दै संविधानमा देखिने भन्दा नदेखिने कुराले काम गर्ने बताएका थिए। संवैधानिक इजलासले 4 माघ यता निरन्तर सुनवाई गरिरहेको यो मुद्दामा एमिकस क्युरीबाट 5 जनाले बहस गर्नेछन्। कुनै विशेष मुद्दामा विज्ञको राय लिन अदालतले आवश्यक ठानेमा एमिकस क्युरी बोलाउन सक्ने व्यवस्था छ। एमिकस क्युरीले सम्बन्धित मुद्दाको पक्ष या विपक्षमा नलागी स्वतन्त्र र निष्पक्ष ढङ्गले आफ्नो राय दिन्छ भन्ने विश्वास गरिन्छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सङ्घर्ष केही व्यक्ति र पदका लागि नभएको दावी गरेका छन्। मंगलबार गृह जिल्ला चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले संविधानको रक्षा, जनताको मुक्ति र हितका लागि आन्दोलन गर्नुपरेको बताएका हुन्। अवैधानिक चुनाव नगर्न उनले आग्रह गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा विश्वास रहेको समेत बताए। उहाँले जति बेला प्रतिगमनको बाटो पक्रिनु भयो, जति बेला प्रतिक्रान्तिको बाटो पक्रिनु भयो, उहाँ हारिसक्नु भएको छ। उहाँले मतमा पनि हार्नुहुन्छ, उहाँले व्यवहारमा पनि हार्नु। आम नेपाली जनता र राम्रो दिमाग भएका मान्छे जति उहाँको यो कदमका विरुद्ध छ। तपाईँ हामी सबै मिलेर यसलाई परास्त गर्नुपर्छ, राष्ट्रको हितमा, जनताको हितमा, लोकतन्त्रको हितमा। अध्यक्ष दाहालले आफ्नो पक्षमा स्पष्ट रूपमा बहुमत हुने गरी सदस्य रहेको भन्दै निर्वाचन आयोगले बहुमतलाई मान्यता दिने दावी गरे। आयोग आफैले बहुमतलाई मान्यता दिने बताइसकेको भन्दै सूर्य चिन्ह आफ्नो हुने उनको भनाइ छ। आफ्नो निर्वाचन क्षेत्रमा अयोध्या र राम मन्दिर भयो, के अरे राम जन्मेको प्रमाणित भएमा मेरो चुनौती उहाँलाई के हो भने तपाईँ त्यस्तो कुरा त बडो ब्लफ दिनुभएको छ। पुरातात्विक अन्वेषण गरेर त्यसलाई स्थापित र प्रमाणित गर्न तपाईँले के गर्नुभयो? त्यहाँ चाहिँ एउटा माफ नमार्ने, सिनको नभाँच्ने, हो हल्ला चाहिँ ठुलो गर्ने, हो हल्ला नगरेर प्रमाणित गर्न लाग्नुहोस्। म सबभन्दा अगाडि बढेर तपाईँलाई सहयोग गर्छु भनेको छु मैले। हामीसँग आयोगले सूर्य चिन्ह खारेज गर्ने हल्ला सुनाए पनि त्यसो नहुने उनले जिकिर गरे। निर्वाचन आयोगलाई शङ्का छ भने 441 केन्द्रीय सदस्यलाई एक हेरेर निर्णय गर्नुपर्ने अध्यक्ष दाहालको भनाइ छ। उनले जनताको आवाजलाई संवैधानिक निकायले पनि सुन्नुपर्ने जिकिर गरे। नेकपामा विवाद देखिएसँगै ध्रुवीकरण सुरु भएको जिकिर गर्दै अध्यक्ष दाहालले पार्टीबाट बाटो बिराएकाहरू ढिलो चाँडो आफूहरू भएकै ठाउँमा आउने दावी दोहोऱ्याए।
सरकारले फागुन अन्तिम सातादेखि समुदाय स्तरमा कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु गर्ने भएको छ। सबैभन्दा बढी जोखिममा रहेका ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखिने अभियान 1 सातादेखि 10 दिनसम्म चल्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो अभियान अन्तर्गत 55 वर्ष माथि उमेर समूहलाई खोप लगाउने मन्त्रालयले तयारी गरेको छ। सरकारले 75 वर्ष उमेर माथिको समूहलाई पहिलो प्राथमिकतामा राखेको छ। सो उमेर समूहका नागरिकको संख्या 6 लाख रहेको छ। यो समूहलाई पनि अक्सफोर्ड एस्ट्राजेनेकाको खोप नै लगाउने तयारी छ। यो खोप सिरम इन्स्टिच्युट अफ इन्डियाले कोभिसिल्डका नाममा उत्पादन गरिरहेको छ। कोभ्याक्स अन्तर्गत अक्सफोर्ड एस्ट्राजेनेकाको खोप 3% जनसङ्ख्याका लागि करिब 22,56,000 मात्रा 2 सातापछि नेपाल आउन लागेको छ। सरकारले भारत सरकारसँग किन्ने तयारी गरेको कोभिसिल्ड पनि रहेको छ। हाल चीनको सरकारी कम्पनी सिनोफार्मद्वारा निर्मित र भारतको सरकारी कम्पनी भारत बायोटेकले निर्माण गरेको कोभ्याक्सिन खोप पनि भित्र्याउने सरकारको तयारी छ। चीनले 5 लाख मात्रा खोप अनुदानका रूपमा दिने घोषणा गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारले वसन्त पञ्चमीका अवसरमा ऐतिहासिक हनुमानढोका दरबारस्थित नासलचोक पुगी वसन्त श्रवण तथा प्रसाद ग्रहण गरेकी छन्। मंगलबार बिहान शुभसाइतमा राष्ट्रपति भण्डारले वसन्त श्रवण गरेकी हुन्। नासलचोकमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारी समक्ष हनुमानढोका हेरचाह अड्डाका मूल पुरोहितले अभिषेक, टीका, माला र फूलप्रसाद प्रदान गरेका थिए। सो अवसरमा नेपाली सेनाले एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गर्नुका साथै मालसे धुन प्रस्तुत गरेको थियो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, सभामुख अग्निप्रसाद सापकोटाले पनि वसन्त श्रवण गरी टीका, माला र फूलप्रसाद ग्रहण गरे। श्रीमद् भागवत पुराणमा उल्लेख भएअनुसार भगवान श्रीकृष्णको खोजीमा रहेका प्रेमिका राधा लगायतका गोपिनीहरूले वसन्त ऋतुको आगमन भएको भन्दै वसन्त रागमा गाएको गीतलाई वसन्त श्रवणको रूपमा सुन्ने चलन छ। वसन्त पञ्चमीको दिनदेखि वसन्त ऋतुको सुरुवात हुने र त्यससँगै रुख बिरुवामा नयाँ पालुवा पलाउने गरेको छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी भन्ने गरिन्छ। आजबाट वसन्त ऋतु सुरु भएको मानिन्छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या र बुद्धि बढ्ने विश्वास गरिन्छ। आज श्री पञ्चमी अर्थात् महामञ्जुश्रीलाई सम्झने दिन देशभर हर्षोल्लासका साथ मनाइँदैछ। ऋतुहरूमध्ये ऋतुराजको रूपमा मानिने वसन्त ऋतुमा श्री पञ्चमी पर्दछ। बढी गर्मी पनि नहुने र बढी जाडो पनि नहुने यस ऋतुमा हिउँदमा सुकेका बोट बिरुवाहरूमा नयाँ पालुवा लाग्ने हुँदा यो ऋतुलाई सबैले अत्याधिक मन पराउने गर्दछन्। श्री पञ्चमीलाई वसन्त पञ्चमी पनि भनिन्छ। शिलात्थो पञ्चमी अर्थात् माघ शुक्ल पञ्चमीका दिन श्री महामञ्जुश्री सरस्वती देवीलाई विधिपूर्वक पूजाआजा गरी श्री पञ्चमी मनाइँदैछ। सरस्वती देवीलाई ससुमाजु, बागेश्वरी, महाविद्या, महावाणी, भारती, आर्या, ब्राह्मी, शारदा आदि नामले पनि चिनिन्छ। सेतो बडमा सजिएकी बीडा, किताब, जपमाला लिएर एक हातले आशिक दिँदै सेतो हाँसमाथि बसेकी देवी नै सरस्वती हुन् भनिन्छ। नेपालमा ल्यासाबाट श्री पञ्चमीको अघिल्लो दिन स्वयम्भू ज्योति दर्शन गर्न आइपुग्नु भएकी मञ्जुश्रीलाई थकाइ मेट्नको लागि तेल लगाइदिएको कथन अनुसार हाल पनि श्री पञ्चमीको अघिल्लो दिन मञ्जुश्रीलाई रातो तेल लगाइदिने प्रचलन छ र भोलिपल्ट पञ्चमीका दिन पूजाआजा गरिन्छ। मञ्जुश्रीले काठमाडौँ स्थित चोभार डाँडा काटी काठमाडौँ नगरमा बस्ती बसाइदिएको कारणले पनि आजको दिन मञ्जुश्रीलाई सम्झने गरिन्छ। श्री पञ्चमीकै दिन स्वयम्भू पर्वतको पश्चिममा अवस्थित मञ्जुश्री चैत्यमा ठूलो मेला लाग्ने गर्दछ।
श्री पञ्चमीका दिन नवो बागेश्वराय भनी बागेश्वरी देवीको प्रार्थना गरी पहिलो अक्षर चिनाउने तथा जानेकाले पनि देवीको प्रार्थना गरेमा अझ बढी विद्या हासिल हुने विश्वास रहेकाले पनि सो दिन मठ मन्दिरमा ठूलो मात्रामा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। परापूर्व कालमा महामञ्जुश्रीका शिष्य धर्मश्रीद्वारा आफ्नै गुरुलाई हेमातीका आँखाले हेरी ढोगबेट गर्दा धर्मश्रीका दुवै आँखा महामञ्जुश्रीको पाउमाथि झरेको भन्ने कथन छ। आफू जति नै जान्ने बुझ्ने भए पनि गुरुलाई हेला गर्नु हुँदैन भन्ने कथन अनुसार आज स्वयम्भूमा अवस्थित महामञ्जुश्रीको चैत्य अगाडि रहेको 2 आँखा कोरिएको धातुमा 2 पाउ मूर्तिको भक्तजनहरूले दर्शन गर्ने गर्दछन्। आजको दिन भक्तिभाव गरी 3 वा 5 वटा अक्षता दाँतले नछुवाई निलेमा हामीभित्र रहेका ज्ञान गुणका कुरा कहिले समाप्त नहुने विश्वास गरिन्छ। आजको दिन ललितपुर स्थित सरस्वती कुण्डमा पनि ठूलो मेला लाग्ने गर्दछ। यसैगरी पशुपतिको बागेश्वरी, लाजिमपाटको नील सरस्वती लगायत देशभरका विभिन्न ठाउँमा अवस्थित सरस्वती मन्दिरहरूमा आज ठूलो मात्रामा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। आजको दिन कुनै पनि शुभ कार्य गर्न साइत हेर्नु नपर्ने धार्मिक मान्यता रहिआएको छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। महिला कानुन व्यवसायीहरूले भागरथी भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारबाही गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाएका छन्। नेपाल बार एसोसिएसन महिला समितिका पदाधिकारीहरूले मंगलबार गृहमन्त्री थापालाई भेट गरी बैतडीको दोगडा केदार 3 मा भागरथी भट्टलाई बलात्कार गरी हत्या गर्ने हत्यारामाथि अनुसन्धान गरी कानुनी कारबाहीको दायरामा ल्याई पीडित र उनका परिवारलाई न्याय दिलाउन माग गरेका हुन्। भागरथीको बलात्कारपछि हत्या लगायत देशव्यापी रूपमा भएका बलात्कारका घटनाहरूको सूक्ष्म अध्ययन गरी अपराधीलाई कानुनी कारबाही गर्न माग गरिएको कानुन व्यवसायीले बताएका छन्। हामीले गृहमन्त्री ज्यू समक्ष माग पनि राखेका छौँ र उहाँले चाहिँ निर्मला पन्तको जस्तो घटना जस्तो नहोला। सायद हामी भागरथीको घटनाका नजिक पुगेका छौँ र त्यसको समाधान आउँछ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास दिलाउन कोसिस गर्नुभयो। भेटमा गृहमन्त्री थापाले भागरथी घटनाको अनुसन्धान अपराधीको नजिक पुगेको र अपराधीहरू छिट्टै पक्राउ भन्ने विश्वास दिलाएका छन्। महिला कानुन व्यवसायीहरूले निर्मला पन्तको घटनामा जस्तो कमजोर अनुसन्धान नगर्न समेत गृहमन्त्री थापा समक्ष माग गरेका छन्। बालबालिका तथा महिलाहरूमाथि भइरहेको श्रृङ्खलाबद्ध बलात्कारको घटना, बलात्कारपछिको हत्या र बलात्कारलाई कानुनी कारबाहीभित्र ल्याउनुको सट्टा बलात्कारी र हत्यारा पत्ता लगाउनै नसक्नुले राज्य समेत नागरिकको जीवन रक्षाको दायित्वप्रति लापरवाही भएको पुष्टि भएको समेत महिला कानुन व्यवसायीहरूले बताएका छन्। बैतडीकी भागरथी भट्टका हत्यापछि उनको परिवारलाई भेटघाट गर्नेहरूको संख्या दिनहुँ बढ्दै गइरहेको छ। विभिन्न व्यक्ति, राजनीतिक दल र जनप्रतिनिधिहरूले भेटघाटको क्रम तीव्र पारेका छन्। आइतबार कांग्रेस नेता रमेश लेखक तथा सुदूरपश्चिम प्रदेश सभाको सामाजिक विकास समिति घटनास्थल पुगेको छ। दोगडा केदार 7 के भागरथी भट्टको बलात्कार पछि हत्या भएको 11औं दिन उनको गाउँमा दर्जन गाडीको लस्कर र ठूलो भेड पुगेको थियो। आइतबार कांग्रेस नेता रमेश लेखक सहितका टोली र सुदूरपश्चिम प्रदेशको सामाजिक विकास समिति घटनास्थल पुगेको हो। नेता लेखकले पार्टी सभापति शेरबहादुर देउवाले सहयोग पठाएको 2 लाख रकमको चेक लिएर भागरथीको घर पुगेका हुन्। उनले दोषीमाथि कारबाही र पीडित परिवारजनलाई सहयोग गर्न पार्टी सभापति शेरबहादुर देउवाले पठाएको बताए। पहिलो कुरा अपराधी पत्ता लगाउनु पर्यो, दोस्रो कुरा चाहिँ त सहयोग गरौँला। अब पार्टीले चाहिँ त सानो एउटा सहयोग चाहिँ त अहिले तत्कालै पनि घरमा के गाह्रो अप्ठ्यारो होला भनेर सहयोग गर्नुभएको छ। पार्टीको सभापति माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले पार्टीका अरू नेताहरूले थोरै चाहिँ त पार्टीकै तर्फबाट सहयोग हुन सकोस् भनेर पनि थोरै सहयोग पठाउनु भएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश सभाको सामाजिक विकास समितिकी सभापति कुन्ती जोशी सहितको टोली पनि भागरथी हत्या भएको स्थल पुगे। समितिका 2 जना सदस्य र स्थानीय सांसद प्रेम प्रकाश भट्ट सहितको टोलीले आफन्त र प्रहरीको अनुसन्धान टोलीसँग भेटघाट गरेको छ। समितिले पनि दोषी छिटो सार्वजनिक गर्न माग गर्दै प्रहरीलाई आवश्यक सहयोग गर्न आएको बताएको छ।
विशेष गरी अनुसन्धानको प्रक्रियालाई चाहिँ अब बाहिरको राजनीतिक दलले पनि असर नगरोस् र अन्य कुनै पनि निकायले चाहिँ असर नगरोस् भन्ने काम गर्ने हाम्रो पनि शुभेच्छा छ र हामीले पनि हाम्रो तर्फबाट चाहिँ के सहयोग गर्नु। घटना भएको 11 दिनसम्म प्रहरीले दोषी पत्ता लगाउन सकेको छैन। भागरथीका आफन्तहरूले घटनास्थलमा उनको हत्या हुन नसक्ने दाबी गर्दै चिने जानेका मान्छेबाट घटना भएको बताइरहेका छन्। आफन्तहरूको यो कुरामा प्रहरी पनि सहमत देखिन्छ। घटनास्थल यकिन हुन नसके पनि भागरथीलाई नजिकबाट थाहा पाएको व्यक्तिबाट उनको हत्या भएको प्रहरीको निष्कर्ष छ। स्पष्ट दुईटा कुरा हुनु पर्यो, कि त आफ्नो नातेदार साथीभाइ यहाँबाट पटक पटक आउने मान्छे हुनु पर्यो, कि त यहाँको स्थानीयवासी हुनु पर्यो, त्यो पनि नजिकको, त्यो बाहेक अरूले त्यो ठाउँमा घटना घटाउने सब गतिविधि हुन सक्दैन। त्यसमा पनि यस्तो ठाउँ छ कि त्यो ठाउँ जाने बाटाहरू विस्तृत छन्। ती बाटोमा अहिले पो कसैले बिर्सेर तत्काल कोही नयाँ मान्छे आयो भने यता नयाँ आएको छ भन्ने सूचना प्राप्तिका प्रशस्त आधारहरू किन समय दिनु सक्छ। भागरथीको हत्या भएको 11 दिनसम्म आइपुग्दा उनको घरमा दर्जनौं टोलीले भेटघाट गरेको छ। उनको घरमा पुग्ने कतिपय मानिसहरू रमिते भएर पनि आउने गरेको आफन्तहरू बताउँछन्। कतिपयले फोटो खिच्न र पीडित परिवारमाथि अनावश्यक कुरा सोधेर हैरान बनाउँदा पीडामाथि पीडा थपिएको उनीहरूको भनाइ छ। बैतडीबाट लोकेश साउदको रिपोर्ट। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले आफ्नै पार्टीका शीर्ष तहका केही नेताका अतिरिक्त आकांक्षा र कुण्ठाका कारण प्रतिनिधि सभा विघटनको अवस्था आएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भवनको सोमबार सिंहदरबारमा उद्घाटन गर्दै ओलीले आफ्नै पार्टीले सरकार सञ्चालनमा बाधा पुर्याएकोले स्थिरताका लागि प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका हुन्। विघटनको बाटो नलिएको भए विभिन्न समीकरण बनाउने खेल र अस्थिरताको सम्भावना देखिएको उनको जिकिर छ। जनताले दिएको जिम्मेवारी पूरा गर्न नदिएपछि पुनः ताजा जनादेशमा जान प्रतिनिधि सभा विघटन गरेर नयाँ कदम चाल्नु परेको उनले बताए। तपाईहरुले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी पूरा गर्न दिएन। तपाईहरुका अगाडि मैले जुन कबुल गरेको थिएँ त्यो कबुल गर्न पूरा गर्न दिएन। प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभाको विघटनलाई अर्थात् विघटनको सिफारिसलाई संविधान विपरीत, जनादेशको अवहेलना र प्रतिगमन जस्ता आपत्तिजनक आरोप लगाइएको मैले सुनेको छु। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिँदा आफूलाई उदेक लागेको ओलीले सुनाए। वैशाख 17 र 27 गते निर्वाचन हुन्छ भनिनहँदा पनि प्रतिगमन भयो भनेर अनावश्यक हल्ला चलाइएको उनले बताए। अब आउने निर्वाचनले प्रतिनिधि सभाको अन्तर्यमा अवश्य नै भिन्नता ल्याउने उनको दाबी छ। ओलीले प्रतिनिधि सभा विघटन जनादेशको सम्मान भएको पनि बताए। उनले नेकपा दाहाल नेपाल समूहका नेता माधव नेपाल प्रति व्यङ्ग्य गर्दै जनताबाट पराजित भएका मानिस जसखेलाबाट प्रधानमन्त्री भएको बताए। त्यस्तै आकांक्षाका लागि अनुचित हरकत रोक्नु र चुनावमा जानु अलोकतान्त्रिक नभएको ओलीको जिकिर छ। भ्रमको खेती गरेर पार्टीलाई नै विभाजित बनाउने काम आपराधिक गतिविधि रहेको उनले बताए। निर्वाचनले सबै पार्टीहरूलाई एकताबद्ध बनाउने उनको दाबी छ। प्रधानमन्त्री केपी ओलीले सरकारको सुझबुझ र नीतिगत स्पष्टताका कारण कोरोना कालमा पनि नेपाली अर्थतन्त्र मन्दीको चपेटामा नपरेको दाबी गरेका छन्। कोरोना संक्रमणले सबै क्षेत्रमा आर्थिक मन्दी छाइरहेका बेला प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। प्रधानमन्त्रीको कार्यभार सम्हालेको 3 वर्षमा सरकारले गरेको कामको फेहरिस्त सुनाउँदै प्रधानमन्त्री ओलीले संसारले नै नसोचेको कोभिड-19 सङ्कट आइपरेको कारण विभिन्न मुलुकको आर्थिक गतिविधि सङ्कटमा पर्दा पनि सरकारको सुझबुझ र नीतिगत स्पष्टताको कारण नेपाली अर्थतन्त्र मन्दीको चपेटामा नपरेको दाबी गरेका हुन्। उनले आगामी वर्ष मुलुकमा 10% हाराहारीको आर्थिक वृद्धि हासिल हुने दाबी पनि गरे। मैले सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्योलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पूरा हुँदा नहुँदै लय समात्न सफल भयो। आफूले प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि बेलायती पत्रिका दि इकोनोमिस्टले उदीयमान अर्थतन्त्रको रूपमा नेपाललाई प्रस्तुत गरेको भन्दै आत्मप्रशंसा पनि गर्न भ्याए। बेलायती पत्रिका
द इकोनोमिस्टले नेपाललाई 10 उदीयमान र उच्च आर्थिक वृद्धिको बाटो समातेका मुलुकमा समावेश गर्यो। अर्थतन्त्रका सबै क्षेत्रहरूको वृद्धि दर 5% भन्दा माथि रह्यो। उनले पुनर्सबलीकरण गरिएको सिंहदरबार भवनको उद्घाटनपछि आफ्नो 3 वर्ष कार्यकालमा भएका कामको बेली विस्तार सुनाएका थिए। प्रधानमन्त्री ओलीले यसअघि पार्टीका आमसभामा भनिरहेका कुरा दोहोर्याएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनको तयारीमा निर्वाचन आयोगले ढिलाइ गर्नु रहस्यमय भएको बताएका छन्। कांग्रेस रूपन्देहीले सोमबार भैरवामा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै देउवाले आयोगको भूमिकामा पनि शंका गर्नुपर्ने बेला आएको बताए। संसद विघटन भएको 6 महिनामा चुनाव गराइसक्नुपर्ने भए पनि आयोगलाई चासो नै नरहेको तर्क गर्दै उनले अदालतको निर्णय पर्खिने काम आयोगको नभएको बताए। यो चुनाव गराउने काममा ओलीले भनेको छ, पत्रपत्रिका आएको छ, वैशाखसम्म चुनाव गराउँछु भनेको छ। अब यो किन भन्दैन? उसले चुनाव कार्यक्रम गरिसक्नु दिनुपर्ने निर्वाचन आयोगले हो। अहिले अदालतको निर्णय अर्कै छ। अदालतको निर्णय चुनाव नगराउने आयोग बन्द गरे भइहाल्यो नि। सभापति देउवाले कांग्रेस लोकतान्त्रिक पार्टी भएकोले अदालतको निर्णय स्वीकार गर्ने बताए। विचाराधीन मुद्दामा यस्तो गर उस्तो गर भन्न नमिल्ने बताउँदै देउवाले सबैभन्दा ठूलो जनता भएकोले जनतामा जान पनि तयार रहन पार्टी कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। अदालतमा ठूलो अदालत एउटै हो, जनता। जनताभन्दा ठूलो अदालत काहीँ पनि छैन। चुनाव भयो भने त्योभन्दा ठूलो अदालतमा जाउँ, हामी जाउँला के भयो? विचाराधीन अदालत विचाराधीनको मुद्दामा अदालतको निर्णय पर्ख्यौँ, अदालतको निर्णय हुन्थ्यौँ, त्यस पछाडि चाहिँ नि हामी निर्णय गरौँला। सभापति देउवाले अहिले मुलुक गम्भीर अवस्थामा पुगेको बताउँदै कांग्रेसको काँधमा जनताका अधिकार स्थापित गर्ने जिम्मेवारी आएको जिकिर समेत गरे। 10 वर्षे सशस्त्र विद्रोहको समयमा बेपत्ता पारिएका परिवारका सदस्यहरूले आफूलाई सरकारले न्याय दिलाउने बहानामा विभिन्न आश्वासन मात्र दिएको गुनासो गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगद्वारा पोखरामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले व्यक्तिलाई पशु सरह पैसामा तुलना गरेको भन्दै टिप्पणी गरेका हुन्। मानिसलाई पैसासँग तुलना गरेर मिल्ने ठाउँ त कतै नभएको बताउँदै उनीहरूले परिवारका सदस्य बेपत्ता हुँदा सरकारले पैसाको आशा देखाउँदै टारेको गुनासो गरे। सरकारले बेपत्ता बनाइसकेपछि त्यसलाई खोज्न पनि कर्तव्य सरकारको हो कि होइन? त्यसलाई न्याय दिनु पनि कर्तव्य हो कि होइन? न्याय यत्र न्यायकर्ता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, अदालतमा लड्नु परे पनि त उहाँले न्याय दिनुपर्ने ठाउँ हो। त्यो अदालत लड्न नपरिकन सरकारले हामीलाई न्याय दिनुपर्ने सबभन्दा ठुलो कुरो हाम्रो बाबाले कहाँ लग्यो। खराबको नोक्सान हुँदा त्यो 3 लाखले त्यो 10 लाखले हुनुवाला केही छैन। त्यो हाम्रो चित्त बुझ्दैन। हामीलाई त्यो छुट्टै व्यवस्था हुनुपर्छ। होइन भनेदेखि यो जाने गुन्द्रुकको तिउन पकाएर आया भात नछेरादिनु छैन। तर खै नेताहरू खै सबै पार्टीका नेताहरू पनि आज देखिन्न, सबैजना अधिक पनि छैनन्। बेपत्ता परिवारलाई 3 लाख र 10 लाख दिनुभन्दा बेपत्ता पारिएका सदस्यहरू कहाँ छन् भन्ने स्पष्ट पार्नुपर्ने धारणा उनीहरूले राखेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको तथ्याङ्कअनुसार कास्कीमा 36 वटा उजुरीको निर्णय भइसकेको छ, 4 वटा छानबिन गर्न बाँकी छ। मोरङको रतुवाबाई नगरपालिकामा अस्पताल निर्माणको विषय विवादित बनेको छ। अस्पताल निर्माणमा कमिसनको खेल भएको र नगर प्रमुख र वडा अध्यक्षले जनतालाई पाए पर्ने भन्दा आफूले चाहेको ठाउँमा अस्पताल निर्माण गर्न लागेको भन्दै विरोध भएको हो। अस्पताल निर्माणका लागि अहिले जोरकियामा भएको संरचना प्रयोग नगरी अन्यत्र सार्न खोजेपछि स्थानीय विरोधमा उत्रिएका हुन्। वडा कार्यालयका जग्गालाई उपयुक्त भन्नु भएको छ, समेत हामीले नगरपालिकामा पुर्याइसकेको छौँ, जसमध्ये एकजना अस्पताल। अब हामीले जग्गा खोज्नेवाला छैनौँ। उहाँले जनताको अगाडि के सम्बोधन गर्नु भएको छ त्यो सम्बोधन पुरा गर्नु पर्यो। रतुवा माई हस्पिटल भुर्किया बजारदेखि अन्यत्र सार्ने चेष्टा गर्नु भएन। यदि त्यस्तो भएमा ठिकै छ, विशेष कामले यहाँ साथीभाइहरू आउनु भएको छैन होला। यदि त्यस्तै बारेमा डु एन्ड डाइको समय पनि आउँछ।
तुर्किया बजारमा रहेको अस्पतालमा अहिले नै 12 कट्ठा 17 धुर जग्गा खाली रहेको छ, तर नगर प्रमुख रविन राई र वडा अध्यक्ष देवराज राजवंशीले आफ्ना निकटको जग्गा खोजेर नयाँ ठाउँमा अस्पताल बनाउने खेलमा लागेको स्थानीयको आरोप छ। जनप्रतिनिधिहरूले भने अस्पताल निर्माणमा विवाद नगर्न आग्रह गरेका छन्। उहाँको लडाइँले गर्दाखेरि यो स्थानीय तहमा पनि यस्तो लडाइँ नहोस् भन्ने किसिमको मैले स्थानीय सरकारलाई पनि जानकारी गराउन चाहन्छु। प्रतिनिधिमूलक कार्यक्रमले गर्दाखेरि यो स्थानीयलाई दुःख नपाउन् र दुःख नदिउन् भन्ने किसिमको म अनुरोध गर्न चाहे। विवादले अस्पताल बनाउन आएको 18 करोड फिर्ता जाने चिन्ता स्थानीयको छ। सरकारले सबै स्थानीय तहमा यसै वर्ष एकैपटक अस्पताल निर्माण अभियान सुरु गरेको थियो। सामुदायिक विद्यालयको गुणस्तर खस्किएको भन्दै विद्यार्थी र अभिभावक निजी विद्यालयतर्फ आकर्षित भइरहेका बेला गण्डकी प्रदेशकै पुरानो बागलुङको विद्या मन्दिर माध्यमिक विद्यालयमा भने सस्तो गुणस्तरीय शिक्षा भएकाले विद्यार्थीको चाप बढिरहेको छ। शिक्षालाई व्यवहारिक बनाउँदै 5 वर्षभित्र गण्डकी प्रदेशको नमुना विद्यालय बनाउने योजना सार्वजनिक गरेको छ। सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा नहुने भन्दै अभिभावक तथा विद्यार्थी महँगो शुल्क तिरेर निजी विद्यालयतर्फ आकर्षित भइरहेको समयमा गण्डकी प्रदेशको नमुना विद्यालय बनाउने योजना अगाडि सारेको छ। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ जिल्लामा 1997 सालमा स्थापना भएको गण्डकीकै सबैभन्दा पुरानो विद्यालय यति बेला धेरै विद्यार्थीको रोजाइमा पर्दै गइरहेको छ। विद्यालयलाई जनताको छोराछोरीले सस्तो र गुणस्तरीय शिक्षा पाउने स्थल 2082 सालभित्र बनाइसक्ने योजना छ। अहिले विद्यालय व्यवस्थापन समिति शिक्षा प्रेमीहरूले तपाईँ आट्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ र मैले पनि यो मेरो जागिरको उत्तराधिकार पनि भइरहेको छ। यो नमुना यो अबको 5 वर्ष 2082 भित्र यो गण्डकी प्रदेशको सबैभन्दा राम्रो विद्यालय बन्छ र सबैहरू चाहिँ विद्या मन्दिर माध्यमिक विद्यालयलाई भ्रमण गर्न आउनुहुनेछ। यसमा ढुक्क हुनुहोला। शैक्षिक गुणस्तर राम्रो भएको कारण निजी छोडेर सामुदायिक विद्यालयमा अध्ययन गरिरहेको विद्यार्थीहरूले बताएका छन्। उनीहरूले विद्यालयलाई राम्रो बनाउन समुदायले थप पहल गर्नुपर्नेमा जोड दिएका छन्। विद्यालयमा बाल कक्षादेखि कक्षा 12 सम्म मानविकी, शिक्षा, व्यवस्थापन, विज्ञान संकायमा अध्ययन अध्यापन हुने गरेको छ। विद्यालयमा अहिले 1200 विद्यार्थी अध्ययनरत छन्। 5 वर्षभित्र 4000 विद्यार्थी पुर्याउने लक्ष्य राखिएको छ। यो विद्यालय एकदमै उत्कृष्ट रहेको छ। धेरै भन्दा धेरै विद्यार्थीहरू यसमा अध्ययन गर्नुभएको छ। यस विद्यालयलाई अझै राम्रो बनाउनका लागि 5 वर्षीय योजना पनि ल्याइएको छ। अवश्य नै त्यो योजना हामीले लागू गर्न सक्यौँ भने अवश्य नै यो विद्यालय एकदमै उत्कृष्ट र नमुना विद्यालयको रूपमा चिनिनेछ। विद्या मन्दिर माध्यमिक विद्यालय गण्डकी प्रदेशकै एक पुरानो विद्यालय हो। यस विद्यालयमा विभिन्न संकायहरूको पढाइ भइरहेको छ र यस विद्यालयलाई 5 वर्षभित्रमा चाहिँ नमुना विद्यालय बनाउने योजना ल्याइएको छ र यस योजनामा विद्यार्थी समूह, शिक्षक समूह र व्यवस्थापन समितिको सहयोगबाट चाहिँ यस विद्यालयलाई 5 वर्षभित्रमा चाहिँ नमुना विद्यालयको रूपमा लैजाने सबै मिलेर चाहिँ लैजान सहयोग गरिदिनु होला। विद्यालयमा 60 शिक्षकले पठन पाठन गराउँदै आएका छन्। सामुदायिक विद्यालयको गुणस्तर राम्रो भएको कारणले विद्यार्थीको चाप बढेको हुँदा यसलाई निरन्तरता दिन सरकारवालाले आग्रह गरेका छन्। यो विद्यालय पुरानो भए पनि हामी नयाँ ऊर्जाका साथ विद्यालयलाई थप उचाइमा पुर्याउनु पर्ने आवश्यकता छ। अबको 5 वर्षभित्र हामीले अहिले 1200 विद्यार्थीहरू रहेका छन्। सबै समूहमा पढाइ हुन्छ। 4000 विद्यार्थी पुर्याउने लक्ष्य सहित हामी नमुना विद्यालयमा प्रवेश गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। कोरोना संक्रमणको कारण झण्डै 10 महिना बन्द विद्यालय अहिले स्वास्थ्य सतर्कता अपनाएर सञ्चालनमा आएको छ। औपचारिक शिक्षासँगै अतिरिक्त क्रियाकलाप समेत विद्यालयमा सञ्चालन हुँदै आएको छ। सामुदायिक विद्यालय भए पनि निजी भन्दा राम्रो शैक्षिक गुणस्तर भएकाले विद्या मन्दिरमा विद्यार्थी र अभिभावकको आकर्षण बढेको देखिन्छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले रोजगारीका अवसर सृजना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायलाई आग्रह गरेका छन्। सोमबार काठमाडौँमा आफू निकट उद्योगी तथा व्यवसायहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सहकारीको अत्यधिक प्रयोग गरी रोजगारी सृजना हुने ठाउँमा लगानी गर्न आग्रह गरे। प्रधानमन्त्री ओलीले जमिन, जल, वन, जंगल, जडीबुटीलाई अधिकतम प्रयोग गरी उत्पादन वृद्धि तथा रोजगारी सृजना गर्ने काममा सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। हामीसँग भएको सम्पत्ति रकम कसरी अधिकतम सदुपयोग गर्न सकिन्छ, रोजगारीका अवसर सिर्जना गर्ने कुरामा र उत्पादन वृद्धि गर्ने कुरामा कसरी गर्न सकिन्छ त्यतापट्टि लाग्नुहोस्। सरकारले त्यस सम्बन्धमा ती कामहरूमा तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछ, पूर्ण रूपमा सहयोग गर्नेछ। प्रधानमन्त्री ओलीले कोभिडको बावजुद गरिबी नघटेको दावी गर्दै आगामी वर्ष आर्थिक वृद्धिलाई डबल डिजिटमा पुर्याउने बताए। पछिल्लो समय अपराधका घटना लगातार बढेकोमा टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले बलात्कार लगायतका अपराधमा संलग्नलाई न्यायको कठघरामा उभ्याएर पीडितलाई न्याय दिने प्रतिबद्धता व्यक्त गरे। आफ्नै छोरीचेलीहरूलाई बलात्कार गरेर हत्या गर्ने अपराधीहरू छन् यस देशमा। त्यस्तो देशलाई सच्याएर एउटा सभ्य सुन्दर देश बनाउनु छ हाम्रो विषय। मानिसहरूको मनदेखि अपराधिक मनोवृत्ति हटाउनु छ, भ्रष्ट प्रवृत्ति हटाउनु छ। हामीले खालि कारबाही मात्रै गर्ने होइन, अपराधै गर्न नदिने परिस्थितिको सृजना गर्नु छ। हामीलाई चिन्ता त्यो छ। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालले देशलाई अस्थिरताको भुमरीबाट मुक्त गर्नका निम्ति ताजा जनादेश दिन जनतालाई आह्वान गरेको धारणा व्यक्त गरे। समृद्धिको निरन्तरता र राजनीतिक स्थिरता सुनिश्चितताको लागि निर्वाचन आवश्यक रहेको उनको भनाइ थियो। फेरि 6 महिनामा फेरि प्रधानमन्त्रीहरूका नयाँ फोटो सिंहदरबारमा टाँसिनुभन्दा, फेरि केही खान नयाँ साथीहरूले झन्डा हल्लाएर हिँड्नुभन्दा देश र जनताले कुनै निकास पाउँछ? देश र जनताले खोजेको सिस्टम त्यस्तो हो र होइन नि त। त्यस कारणले राजनीतिक अस्थिरताको भुमरीबाट मुक्त गर्नको लागि फेरि जनतालाई ताजा जनादेश दिन हामीले आह्वान गरेका हौँ। यो राजनीतिक स्थिरताको लागि, यो समृद्धिको निरन्तरताका लागि हामीले बसालेका जगहरू भत्किन नपाउँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले त्यसलाई आर्थिक समृद्ध गर्ने एकमात्र एजेन्डा पार्टी र सरकारको रहेको बताए। पोखरामा स्थानीय अर्थतन्त्र विकासका सम्भावनाहरूको खोजी गरिएको छ। स्थानीय स्तरमा रहेका आर्थिक विकासका सम्भावनाहरू कृषि, वन, पर्यटन, उद्योग, आइसिटी र जनशक्ति जस्ता विषयलाई प्रवर्धन गरी आर्थिक विकासका सम्भावनाको पहिचान गरी सोही अनुरूप नीति, ऐन, कार्यक्रम तर्जुमा गर्नेबारे छलफल गरिएको हो। छलफलमा पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जेसीले आर्थिक विकासमा सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने बताए। अब हामी यहाँ काम चलाउ तरिकाले जाँदाखेरि यस्तो हुँदो रहेछ भन्ने मात्रै हो। अब जे गरिन्छ एउटा कम्ती आउने व्यवस्थित र परिणाम निक्लिन सक्ने खालको कामहरू गरेर जाँदा राम्रो हुन्छ। र यो चाहिँ आर्थिक विकास भन्ने कुरो चाहिँ बाटो नि के हुन्छ, 2 वर्ष बढी बनाएर के हुँदैन। आर्थिक विकास भयो भने बाटो सोधा भन्छ भन्दाखेरि, आर्थिक विकास भयो भने पुल सोध आवश्यकता अनुसार पुल सोधा भन्छ। आर्थिक विकासै छैन भने अनि कसरी पुल भन्छ, कसरी चाहिँ उत्पादन हुन्छ, हुँदैन। पोखरा महानगरले पर्यटनका लागि प्राकृतिक सुन्दरता, कृषिमा आश्रित ग्रामीण बस्ती र उद्योग तथा व्यापार क्षेत्र महत्त्वपूर्ण आर्थिक क्षेत्र मानेको छ। अन्तर्क्रियामा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बराल, शहरी योजना आयोग पोखरा महानगरपालिकाका उपाध्यक्ष आरसी लामिछाने लगायतले महानगरले तयार पारेको दस्तावेज दराजमा थन्काएर मात्र नराख्ने बताउँदै अब कार्यान्वयनमा जाने बताए। हुम्लाको उत्तरी नामखा गाउँपालिकाभित्रका अधिकांश कर्मचारी बिदामा बसेकाले सेवाग्राही मारमा परेका छन्। चिसो छल्न जिल्ला बाहिर गएका कर्मचारी नफर्किँदा समस्या भएको हो। नामखा गाउँपालिकामा कार्यरत स्वास्थ्य कर्मी, वडा सचिव, शिक्षक लगायतका कर्मचारी जाडो छल्न तराई झर्ने गरेका छन्। गाउँपालिका कार्यालय पुगेका सेवाग्राहीले रित्तो हात घर फर्कनु परेको गुनासो गरेका छन्। बिरामीहरू उपचारका लागि स्वास्थ्य संस्थामा पुग्दा स्वास्थ्य कर्मी समेत नभएको भन्दै सदरमुकाम सिमकोट धाउनु परेको छ। त्यस्तै पठन पाठन गर्न विद्यालयमा पुगेका
विद्यार्थी पनि रित्ते फर्किएका छन्। गाउँपालिकामा कर्मचारी उपस्थिति नभएपछि 3 दिनभित्र कामकाजमा फर्किन गाउँपालिकाले पत्राचार गरेको छ। यो वर्ष कोरोना र चिसोका कारण विद्यार्थीको पढाइमा बाधा पुगेपछि 3 दिनभित्र सबै कार्यरत कर्मचारीलाई हाजिर हुन पत्राचार गरेको गाउँपालिकाले जनाएको छ। हुम्लाको अदानचुली गाउँपालिकाको 4वटा वडाका बासिन्दा खानेपानीबाट वञ्चित भएका छन्। उपभोक्ता समिति र चौकीदारको लापरवाहीका कारण खानेपानी वितरण प्रभावित भएको हो। कालिकाको भेडा नुहाउना भन्ने ठाउँबाट ल्याइएको खानेपानी आयोजना बिग्रिएपछि स्थानीय समस्यामा छन्। टाढाको मुहानबाट ल्याइएको पानीको पाइप चुडिएपछि समस्या भएको हो। नवगठित श्रीनगर खानेपानी उपभोक्ता समितिले समेत पाइपलाइन सुधारमा चासो नदिएको स्थानीयको गुनासो छ। साउनमा पहिरो खसेदेखि खानेपानी वितरण प्रभावित हुँदै आएको छ। ट्याङ्करको च्याम्बरमा लुकाएर डिजेलको तस्करी गर्ने 3 जनालाई जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ गरेको छ। ट्याङ्करको च्याम्बरमा लुकाएर भारततर्फ डिजेल लैजाने ट्याङ्कर चालक मकवानपुर मनहरीका रामकृष्ण उप्रेती, राक्सिडाङका सहचालक अशोक पाक्रिन र वीरगञ्ज जगन्नाथपुरका शम्भु महतोलाई प्रहरीले पक्राउ गरेको हो। ना 7ख 1511 नम्बरको ट्याङ्करको च्याम्बरमा 1000 लिटर र फ्युल ट्याङ्कमा 360 लिटर गरी 1300 लिटर डिजेल श्वेता आयल ट्रेडर्सबाट भरेर भारततर्फ लैजाँदै गर्दा उनीहरू पक्राउ परेका हुन्। भारततर्फ चोरी निकासी गर्दैछ भन्ने हिसाब सूचनाको आधारमा हामीले उक्त ट्याङ्करलाई फलो गर्दै गयौँ र आइसिपी अगाडि पुगिसकेपछि उक्त ट्याङ्करलाई रोकी चेक जाँच गर्दा 1360 लिटर डिजेलसहित उक्त ट्याङ्करलाई नियन्त्रणमा लियौँ। चालक, सहचालक र पेट्रोल पम्पका मुन्सी समेतको मिलोमतोमा भएको यो पहिलो पटक हो र हामीले यसलाई नियन्त्रणमा लिएका छौँ र अनुसन्धान गरिरहेका छौँ। नेपालको तुलनामा भारतमा डिजेलको मूल्य महँगो पर्ने हुँदा तेलको तस्करी हुने गरेको छ। नेपालमा डिजेलको मूल्य अहिले प्रति लिटर 93 रुपियाँ 50 पैसा छ। त्यही डिजेल भारतमा अहिले प्रति लिटर 133 रुपियाँ रहेको छ। नेपालमा भन्दा भारतमा 39 रुपियाँ 50 पैसा प्रति लिटर डिजेल महँगो पर्ने भएकाले नेपालबाट भारततर्फ डिजेल लगायत पेट्रोलियम पदार्थको तस्करी हुने गरेको छ। सामाजिक सञ्जाल प्रयोग गरी विभिन्न प्रलोभन देखाई ठगी गर्दै हिँड्ने एक समूहलाई जिल्ला प्रहरी कार्यालय बागलुङले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। ढोरपाटन नगरपालिका वडा नम्बर 6 का मिना बुढा मगरलाई सामाजिक सञ्जाल फेसबुक आइडी प्रयोग गरी $60,000 चिट्ठा परेको भन्दै कर बापत 7,61,000 लाग्ने भन्दै रकम असुल गर्ने एक समूहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले सङ्गठित रूपमा अपराधमा संलग्न तनहुँ देवघाटका पुरुषोत्तम बुवागले, नवलपरासी गैडाकोटका दिनेश पोखरेल र झापा मेचीनगरका प्रदीप सिटोला, त्यसैगरी मिलन छेत्री र पाकिस्तानी नागरिक समेतलाई पक्राउ गरेको छ। पक्राउ परेका सबैलाई सङ्गठित अपराधमा मुद्दा चलाइने प्रहरीले जनाएको छ। हामीले ठगीमा यो जाहेरी लिएको थियौँ भने र यसमा चाहिँ यो र पछि चाहिँ यसमा चाहिँ संलग्न भएको इन्टरनेसनल पनि कनेक्ट मलेसिया, पाकिस्तान एन्ड इन्डिया बार कनेक्ट भएको पायौँ। कनेक्ट भएको पाएपछि अनि हामीले यसलाई 10 महिना 4 गते चाहिँ 3 वा 3 भन्दा बढी जुन हाम्रो कानुनमा चाहिँ कनेक्ट भएको हामीलाई अर्गनाइजेसन क्राइममा फेरि डाइभर्ट गर्यौँ। अहिले पक्राउ पर्ने 5 जना व्यक्तिहरू कुनै न कुनै रूपमा सरकारले भने बमोजिमभन्दा बाहिर गएर आफ्नो बैंक खातामा अपराधी समूहले रकम पठाउने र झिक्ने काममा प्रयोग भएको देखिएको प्रहरीले जनाएको छ। सिन्धुलीको कमलाखोच स्थित दुधौली नगरपालिकाको सिन्धौली र निपानेका स्थानीयहरू जङ्गली हात्तीका कारण पीडित बनेका छन्। 5 वटाको झुण्डमा आएका जङ्गली हात्तीहरूले स्थानीय किसानहरूको घरमा भएको धान लगाएको मकै बालीमा क्षति पुर्याएको हो। हात्तीले केरा फलका बोटहरू नोक्सान गरेको छ। रातको समयमा चुरे भावर क्षेत्रबाट आउने जङ्गली हात्तीले विध्वंस मचाउने गरेपछि रातभर जागराम बस्दै आएका छन्। यसअघि पनि रानीवास, निपाने लगायत स्थानमा जङ्गली हात्तीले जनधनको क्षति गर्दै आएको थियो। जङ्गली हात्तीका कारण हालसम्म 1.5 दर्जन मानिसले अकालमै ज्यान गुमाएका छन्। हजारौं हेक्टर जमिन बाँझै छन्। सदरमुकाम सिमकोटमा सञ्चालन भइरहेका 1 दर्जन गाडीहरूले अबदेखि साँझ 6 बजेपछि गाडी सञ्चालन गर्न नपाउने भएका छन्।
दुर्घटनाको जोखिम बढ्न थालेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले साँझ 6 बजेपछि गाडी चलाउन नपाइने नियम लागू गरेको हो। कच्ची सडकमा बेलुकादेखि रातिको समयमा सवारी साधन सञ्चालन गर्दा दुर्घटना बढ्ने देखिएपछि यस्तो नियम लगाउनु परेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। हाल सञ्चालन भएका रुटमा गाडी दुर्घटना भएर 25 जनाको मृत्यु भइसकेको छ। बाँकेमा कोरोना विरुद्धको दोस्रो चरणको खोप सुरु गरिएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी र सफाईकर्मीलाई लगाइएको उक्त खोप दोस्रो चरणमा निजामती कर्मचारी, जनप्रतिनिधि, बैंक कर्मचारी, सुरक्षाकर्मी लगायतलाई लगाउन सुरु गरिएको हो। बाँकेमा पहिलो चरणमा 79.34%ले कोरोना विरुद्धको खोप लगाएका छन्। बाँकेमा पुगेको 1700 भाइल खोपमध्ये पहिलो चरणमा 500 भाइल लगाइएको हो। पहिलो चरण सुरु गर्दा हाम्रो बाँके जिल्लामा स्वास्थ्य कार्यालयमा 1700 भाइल चाहिँ भ्याक्सिन उपलब्ध भएको थियो र सोही भाइलमध्ये 500 भाइल चाहिँ हामीले त्यतिखेर पहिलो चरणमा अग्रपङ्क्तिमा रहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सब व्यवस्थापनमा काम गर्नुहुने सुरक्षाकर्मी लगायत सरसफाइकर्मी, स्वयंसेविकाहरूलाई लगाएर हामीले सम्पन्न गरिसकेका छौँ। फेरि अस्पताल नेपालगञ्जमा दोस्रो चरणको खोप सञ्चालन भइरहेको छ। स्वास्थ्यकर्मीले कोरोना विरुद्धको खोपको कुनै असर नभएकाले ढुक्क भएर लगाउन आग्रह गरेका छन्। भ्याक्सिन होइन, अहिले हाम्रो एकदम सेफ छ, हामी सबैले लगाउनु पर्छ र अहिले मैले पनि लगाएर बसिसकेको छु। अब हाम्रो जुन भ्रम छ समाजमा, जस्तो बाहिरबाट आएको छ भनेर जुन एउटा भ्याक्सिन भनेरमा भ्रम छ, त्यो कति केही पनि छैन। खोप लगाएपछि रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने जनाइएको छ। विद्यालय व्यवस्थापन समिति गठन गर्न पर्वतमा पहिलोपटक निर्वाचन गरिएको छ। कुस्मा नगरपालिका 14 आर्थरमा रहेको पञ्चकोशी माध्यमिक विद्यालयको व्यवस्थापन समितिका 2 सदस्य दलगत आधारमा भएको निर्वाचनबाट छानिएका हुन्। निर्वाचनमा नेकपा दाहाल नेपाल समूहका लोकबहादुर गुरुङ र कांग्रेसका कृष्णबहादुर बानिया निर्वाचित भएका छन्। व्यवस्थापन समितिका 2 महिला सर्वसम्मत भएका छन्। निर्वाचित सदस्यहरूबाट अध्यक्ष चयन गरिने नगर शिक्षा शाखाले जनाएको छ। विद्यालयमा व्यवस्थापन समिति चयनका लागि निर्वाचन हुनु सकारात्मक भएकोले अभिभावकले पनि बताएका छन्। राजनीतिक भागभण्डा भन्दा निर्वाचन लोकतान्त्रिक विधि भएको उनीहरूको भनाइ छ। बाबुआमाले दिएको शिक्षा दिन पनि यहाँ आइयो, पाल्न त बाबुआमाले पाए, शिक्षा त हामीले स्कुलबाट पाउने हो नि। त्यसले यो मन्दिरमा पनि घोटाल्न थालिसके भनेपछि यो गलत राजनीतिक विकृति हो। यो राजनीतिक विकृति नि होइन हजुर, राजनीतिक विकृति हो। अब स्कुलमा नि राजनीति चल्छ भने त आउनु त चल्ने भएन, झन् खासै ठिक त लागेको होइन क्या। जुन पनि स्कुलमै यस्तो ऊ चल्छ भने हो कि होइन, एउटा तपाईँले सोध्नुपर्ने, हामी त सबैले सोध्नुपर्ने कुरा हो होइन। जहाँसम्म लाग्दा ठिक त एक कुरो ठिक नै हो, एक कुरो बेठिक पनि लाग्छ क्या हामीलाई। अहिले यस्तो निकाले सरहरूले, हामीले चुन्ने कुरा हो होइन र। अब यहाँ कसले गर्छ के गर्छ, विद्यालयमा कसले सक्छ सखर हुन्छ उसैलाई गर्ने भनेको हो के अरे। अब यहाँहरूले भन्नुभयो घोटाल्ने, हजुर भोट हालियो। 5 महिनासम्म विद्यालय व्यवस्थापन समिति चयन हुन नसकेपछि निर्वाचनमा जानु परेको विद्यालयले जनाएको छ। स्थानीय तहमा विद्यालयमा आफू निकट व्यक्ति पुर्याउन दलबीच प्रतिस्पर्धा हुने गरेको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। राष्ट्रिय महिला लीगमा आज रौतहटको चन्द्रपुर नगरपालिका र उदयपुरको चौधन्दी गरी नगरपालिका बीच प्रतिस्पर्धा हुँदैछ। एन्फा कम्प्लेक्स 7 बाटोमा भएको एन्फा कम्प्लेक्स 7 बाटोमा जारी खेलमा दुवै टिम जित निकाल्दै अङ्क तालिका सुधारको लक्ष्यमा रहेका छन्। चन्द्रपुर 10 खेलमा 6 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। लगातार 10 खेलमा हार बेहोरेको चौधन्दी अङ्कविहीन रहँदै पुछारमा रहेको छ। राष्ट्रिय महिला लीगमा विभागीय टोली एपीएफ क्लब उपाधि हात पार्नबाट मात्रै 1 अङ्क टाढा रहेको छ। अर्को खेलमा जितेमा एपीएफले अन्तिम 2 खेलमा 1 मा जित निकालेमा च्याम्पियन बनेछ। यदि आर्मीले अर्को खेल बराबरी खेलेमा एपीएफ अहिलेको अवस्थामा नै च्याम्पियन बन्नेछ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा
हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बदलिरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरही उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज देशभर तापक्रममा हल्का गिरावट आउन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।